सम्माननीय सभामुख महोदय हाम्रो देश नेपाल इतिहासमा कहिले पनि कसैको पनि उपनिवेश भएन हामीले गणतन्त्र दिवस संविधान दिवस प्रजातन्त्र दिवस मनायौँ तर स्वतन्त्रता दिवस मनाउनु पर्ने झन्झट हामीलाई कहिले पनि भएन ठुला साम्राज्यहरूसँग लड्यौँ सिमानाहरू पनि जोगाउने क्रममा केही अनुचित सम्झौताहरू भए त्यस्तै एउटा सम्झौता थियो अठार सय सोह्रको सुगौली सन्धि जसले गोर्खा भर्तीको एउटा पीडादायी अवस्था हामीले बिहोर्नु पर्यो आज झन् दुई सय वर्ष बितेको छ सम्माननीय सभामुख महोदय त्यो गोर्खा भर्तीका डोबहरू घाउहरू अहिले पनि हाम्रो नेपाली समाजमा छन् हाम्रा नेपाली युवाहरू दाजुभाइहरू विभिन्न युद्धमा आफ्नो रगत पसिना बगाएका छन् चाहे त्यो भारतको सिपाही बुद्धदेखि बक्सर युद्धदेखि प्यालेस्टाइन युद्ध मलाया फोकल्यान्ड कोसोबो स्टिमोर बोस्निया सेरोलियन इराक अफगानिस्तानसम्म आउँदा हजारौँ नेपाली युवाहरूले आफ्नो जीवन गुमाएका छन् त्यो युद्धमा ब्रिटिसहरूको पक्षबाट नेपाली युवाहरू लडे तर तर चाहिँ हामी विडम्बनाका साथ भनौँ उन्नाइस सय उनानब्बेसम्म आइपुग्दा ब्रिटिसको नागरिक र नेपाली नागरिक सेनाका नागर बिचमा ठुलो विभेद बि� थियो गोर्खा भूतपूर्व सैनिक सङ्गठन गेसो सत्याग्रह लगायतका विभिन्न सङ्गठनहरूले नेपाल र बेलायतका विभिन्न ठाउँमा आन्दोलनहरू अगाडि बढाउँदै जाँदा त्यसले एउटा निश्चित परिणाम पनि दिएको छ र एउटा दुई देशका नागरिकहरूको बिचको समानताको कुरा पनि त्यसले गरेको छ तर अझै पनि सम्माननीय सभामुख महोदय उन्नाइस सय त्रियानब्बे अगाडि ब्रिटिस सेनामा भर्ती भएका नेपाली युवाहरू र उन्नाइस जुलाई एक उन्नाइस सय सन्तानब्बे अगाडि सेवा निवृत्त भएका गोर्खा सैनिकहरूको बारेमा अहिले पनि विभेदहरू कायमै छ झन्डै नौ सय प्रतिशतभन्दा ज्यादा विभेदहरू तलबमा सुविधामा देख्न सकिन्छ र यो बिचमा यिनै आन्दोलनहरू बेलायतको पार्लियामेन्टमा बेलायतको अदालतमा भएका आन्दोलनहरूले एउटा उपलब्धि हासिल भएको छ म बेलायत सरकारलाई पनि त्यसको लागि धन्यवाद दिन चाहन्छु नेपाल सरकारको तर्फबाट पनि विशेष प पा, पहल कदमी भयो त्यसले केही उपलब्धिहरू हासिल भएको छ तर अहिले पनि म फेरि भन्न चाहन्छु उन्नाइस सय त्रियानब्बे अगाडि भर्ती भएका र उन्नाइस सय सन्तानब्बे अगाडि सेवानिवृत्त भएका गोर्खा ब्रिटिसहरूको बारेमा विभेदहरू कायम छन् त्यस विषयमा हालै हाम्रा सम्माननीय प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको भ्रमणको क्रममा त्यो बैठकमा भाग लिने क्रममा बेलायतका समक्ष समक्षकक्षीसँग त्यस विषयमा संवाद गरेको सूचना हामीले पाएका छौँ हाम्रा परराष्ट्र मन्त्रीले त्यस विषयमा ध्यान आकर्षण गरेको सूचना हामीले पाएका छौँ त्यसको निम्ति म सम्माननीय प्रधानमन्त्रीलाई परराष्ट्र मन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु स सहभाग महोदय अहिले पनि नेपाल र सम्बन्धित देशका बिचमा हुनुपर्ने सिधा सम्झौताहरू त्रिपक्षीय सम्झौताका नामबाट भएका छन् पेन्सन भारतीय ब्याङ्क हुँदै नेपाल ब्याङ्कमा आउने गरेको छ यस्ता विभेदहरू अझै पनि छन् उन्नाइस सय त्रियानब्बे अघि भर्ती भएका उन्नाइस सय सन्तानब्बे जुलाई अगाडि सेवा निवृत्त भएका गोर्खा ब्रिटिसहरूको बारेमा के गर्ने भनेर बेलायत स्थित नेपाली दूतावास त्यस्तै बेलायतको रक्षा मन्त्रालयको प्रतिनिधि र आन्दोलनरत गेसो र यो सत्याग्रहका प्रतिनिधिहरूको बिचको सहमतिबाट एउटा कार्यदल बनेर त्यसले रिपोर्ट दिएको छ बाइस मार्च दुई हजार सत्तरमा बनेको कार्यदलले बाइस मार्च दुई हजार मा एउटा रिपोर्ट दिएको छ अब त्यो रिपोर्टलाई कार्यान्वयन गर्ने सन्दर्भमा दुई देशका सरकारको बिचमा उच्च स्तरीय वार्ता कमिटी बनाउनु पर्ने आवश्यकता देखिन्छ त्यसकारणले सम्माननीय सभामुख महोदय मार्फत म मा नेपाल सरकारलाई नेपाल सरकारका प्रधानमन्त्री पराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु अब तुरन्तै नेपालको तर्फबाट यसमा वार्ता कमिटी बनाइकन गोर्खा भर्तीमा रहेका नेपाली युवाहरूको समस्याको बारेमा यथोचित समाधान स एउटा जाने सहअस्तित्वको समानताको समाधान खोज्नको निम्ति म ध्यान आकर्षण गर्न चाहन्छु यही बिचमा नेपाली महिलाहरूलाई समेत ब्रिटिस सेनामा भर्ती गर्ने कुरा उठिएको छ अन्य कतिपय कुरा उठिएको छ यसलाई द्विपक्षीय वार्ता र समझदारीको आधारमा टुङ्गोमा पुर्याउन म नेपाल सरकारलाई सम्माननीय सभामुख मार्फत गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद सभामुख महोदय